यहाँ हेर्नुस् है, यदि क्वेसनमा हामीलाई अफरिङ प्राइस दिइरहेको छ, अफरिङ प्राइस भनेको त्यस्तो प्राइस हो जहाँ चाहिँ इन्भेस्टरले सरी है ब्रोकरले यहाँ हेर्नुस् है, अफरिङ प्राइस भनेको त्यस्तो प्राइस हो जहाँ चाहिँ ब्रोकरले इन्भेस्टरलाई तपाईं यतिमा किन्ने भएपछि म तपाईलाई शेयर बेच्छु भनेर अफर गरेको हुन्छ क्या। अफर प्राइस जुन चाहिँ बिगिनिङ प्राइस भन्दा बढी हुन्छ अथवा बिगिनिङ न्याब हुन्छ नि हामीलाई क्वेसनमा दिएको बिगिनिङ प्राइस अथवा बिगिनिङ न्याब, बिगिनिङ नेट एसेट्स भ्यालु एनएबी भन्दा ठुलो अथवा बढी हुन्छ भनेको क्या है, बढी हुन्छ किनकि यसमा अफर गर्दाखेरि चाहिँ ब्रोकरले सर्टेन पर्सेन्ट लोड फी चार्जहरु एड गरेको हुन्छ। त्यसमा जुन हाम्रो ओपनिङ अथवा बिगिनिङ प्राइस हुन्छ नि, बिगिनिङ न्याबमा सम पर्सेन्ट केही सानो अमाउन्ट है लोड फीहरु के गरेको हुन्छ, लोड फीजहरु एड गरेको हुन्छ। त्यही भएर यो के हुन्छ जहिले पनि बिगिनिङ प्राइस अथवा बिगिनिङ न्याब भन्दा ठुलो हुन्छ भनेर बुझ्नु होला है। बुझिरहनु भएको छ। अनि अब हामीलाई क्वेसनमा के भनिदिन्छ कहिलेकाहीँ एचपीआर अथवा रेट अफ रिटर्न बेस्ड अन अफरिङ प्राइस भनिदियो भने, बेस्ड अन अफरिङ प्राइस भनिदियो भने त अब हामीले नर्मली एचपीआर निकाल्ने फर्मुला त हामीलाई थाहा छ नि। एचपीआर भनेको हेर्नुस् त हामीले के गरेको थियो, बिगिनिङ न्याब, यदि क्वेसनमा न्याब दिएको छ भने न्याब अथवा प्राइस छ भने न्याब सरी इन्डिङ न्याब अथवा इन्डिङ प्राइस NAV माइनस बिगिनिङ न्याब प्लस क्वेसनमा डिभिडेन्ड छ भने डिभिडेन्ड राख्ने, क्यापिटल गेनहरु छ भने क्यापिटल गेन राख्ने, डिवाइडेड हामी बिगिनिङ गर्थ्यौ नि हैन एचपीआर अथवा रेट अफ रिटर्न निकाल्दाखेरि। यो फर्मुला त सबैलाई थाहा छ नि हैन, थाहा छ कि छैन? यो फर्मुला सबैलाई थाहा छ नि हैन। अब यदि क्वेसनमा हामीलाई अफरिङ प्राइसबाट एचपीआर अथवा रेट निकाल्न सोध्यो भने है, एचपीआर बेसमा हामीलाई यहाँ हेर्नुस् त बेस्ड अन अफरिङ प्राइसमा एचपीआर अथवा रेट अफ रिटर्न सोध्यो भने और रिटर्न अथवा रेट अफ रिटर्न एउटा रिटर्न सोध्यो भने बिगिनिङ प्राइस अथवा बिगिनिङ न्याबको ठाउँमा बिगिनिङ प्राइस वा यसलाई बिगिनिङ न्याब एउटै कुरा है, बिगिनिङ नेट एसेट भ्यालु न्याबको ठाउँमा अफरिङ प्राइस राख्ने। ओएफएफईआरआईएनजी अफरिङ प्राइस राख्ने। यति अरु फर्मुला अरु केही हुँदैन, बुझ्नुभयो? अब एचपीआर निकाल्दाखेरिको फर्मुला के होला, यहाँ इन्डिङ न्याब माइनस अफरिङ प्राइस प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन डिवाइडेड के हुने भयो, अफरिङ प्राइस हुने भयो। यसको सेस यति मात्र हो, बुझ्नुभयो? अब त्यो चाहिँ कहाँ छ भनेपछि यो कुनमा छ भनेपछि टियु न्याब इन offering price ल गर्न सक्नुहुन्छ है। अब एउटा यो क्वेशन हेर्नुस् त ट्यू 2068 को हेर्नुस् त ट्यू 2068 को इन्भेस्टमेन्टमा छ है, ट्यू 2000 को 68 पेज नम्बर 198। यो गर्न सक्नुहुन्छ है अफरिङ प्राइसको। एकछिन नमेट्नु न, म भर्खरै बर्बादै गर्नुभयो त। के भनेको थियो भने जी यहाँ चाहिँ बिगिनिङ एनएबी न्याब और बिगिनिङ प्राइस, बिगिनिङ प्राइसमा भनेको है, प्राइसमा एचपीआर और रेट अफ रिटर्न सोध्यो भने
सरी यो बेस्ड अन होला कहाँ यहाँ नलेखिदिनु सर म सेन्ड गरिदिन्छु ल ल ल ठीक छ ल यसैको अफरिङ प्राइसको सानो पहिला सानो क्वेसन गरौँ न त्यो लङ गर्नु भन्दा पनि हैन तपाईहरुले अब प्र्याक्टिस गर्नु छ भने नभएपछि मलाई सोध्ने हो क्या हामीले सबै क्वेसन मैले गर्नु पनि भ्याउँदिन हैन तपाईहरुले प्र्याक्टिस गर्ने हो नभएपछि मैले गर्दिन्छु ल अब यहाँ हेर्नुस् है हामीलाई सानो 2 नम्बरको यस्तो क्वेसन पनि सोधिदिन सक्छ अफरिङ प्राइस क्याल्कुलेट गर्न सोध्यो भने यहाँ हेर्नुस् त क्याल्कुलेसन अफ अफरिङ प्राइस हामीलाई चाहिँ रेट अफ रिटर्न सोध्दाखेरि चाहिँ अफरिङ प्राइस उले दिएकै हुनुपर्छ है रेट अफ रिटर्न सोध्दाखेरि चाहिँ दिन्छ तर अब हामीलाई 2 मार्क्समा सानो क्वेसनमा सोधिदिन सक्छ अफरिङ प्राइस सोधिदिन सक्छ हेर्नुस् त अफरिङ प्राइस सोध्यो भने हेर्नुस् है अफरिङ प्राइस इक्वल टु न्याब छ हेर्नुस् है एनएबी न्याब भनेको नेट एसेट्स भ्यालु 1 माइनस फ्रन्ट इन्ड लोड फी यो न्याबमा के हो जस्तै इन्टरनल प्राइस कति छ हेर्नुस् त गएर पछाडी ट्यु 2076 मा सोधेको छ हेर्नुस् त ट्यु 2076 मा सोधेको छ त्यसको मुनिहरु पनि सोधेको छ नबिल इक्विटी फन्ड्स भन्ने छ नबिल इक्विटी फन्ड हेर्नुस् त भेटाउनु भयो पेज नम्बर 195 क्वेशन नम्बर 8 हो भेटाउनु भयो होला नि सबैजनाले नबिल इक्विटी फन्ड्स नेट एसेट्स भ्यालु पर शेयर भनेर दिएको छ हामीलाई हेर्नुस् त न्याब इक्वल टु रुपीस कति दियो 20 दिएको छ यो दिएको छ त्यसपछि हेर्नुस् त फ्रन्ट इन्ड त्यसपछि इफ दी फन्ड फ्रन्ट इन्ड लोड फी कति दिएको छ 5% छ दिएको छ त्यसपछि हेर्नुस् त what should be the offer price अरे अफर प्राइस भन्नुस् कि अफरिङ प्राइस भन्नुस् एउटै कुरा हो यो कति हुन्छ अरे अब हामीलाई थाहा छ नि फर्मुला कति हुन्छ we have OFFERING अफरिङ प्राइस यो फर्मुला न्याब डिवाइडेड फ्रन्ट इन्ड लोड फी न्याब कति छ 20 1 माइनस फ्रन्ट इन्ड लोड फी कति छ 0.05% छ कति आयो त कति आयो भनिदिनुस् त $21.05 त्यसैको मुनि 75 मा पनि सेम क्वेशन सोध्या 75 मा नि सेम क्वेशन सोध्या छ अब तपाईहरु आउनुस् लास्ट क्वेशनमा हेर्नुस् त 202 को 33 नम्बर क्वेशन हेर्नुस् त ट्यु 2056 कन्सल्टेसन क्वेशन ट्यु 2056 कन्सल्टेसन हेर्नुस् त त्यहाँ इफ द अफर प्राइस अफ द CIT भन्यो
हामीलाई के दियो क्वेशनमा अफर प्राइस अथवा अफरिङ प्राइस दियो नि कति दिएको छ हेर्नुस् त त्यहाँ कति दियो अफर 167 दियो हैन अनि त्यसपछि के भन्छ एन्ड फन्ड सोल्ड विथ द फ्रन्ट इन्ड लोड फी अरे फ्रन्ट इन्ड लोड फी कति दियो 4% दियो नि अनि न्याम निकाल्न सोधिरहेछ अब निकाल्न नसक्ने त अनि यही फर्मुला लाउने त हो नि हेर्नुस् त यी न्यापको फर्मुला के हो त यी तपाईले म डाइरेक्ट न्याप निकाल्छु भन्दाखेरि अफरिङ प्राइसलाई 1 माइनस फ्रन्ट इन्ड लोड फी गर्दा पनि भयो हैन म यही फर्मुला लेख्छु भने पनि केही फरक भएन त्यो फर्मुला आखिर हुने यही त हो नि हैन हेर्नुस् त यी अफरिङ प्राइस इक्वल टु के हो फर्मुला न्याप डिवाइडेड के हो 1 माइनस फ्रन्ट इन्ड लोड फी हो नि हैन यति त हो नि अब अफरिङ प्राइस अब हेर्नुस् त हामीलाई चाहिएको छ न्याप चाहिएको छ भने चाहिँ अब न्यापलाई माथि हुँदैन यो र यो मल्टिप्लाई गर्ने त हो नि अब अथवा यसैमा राख्दा पनि केही फरक हुँदैन यसैमा राख्दिनु कति छ अफरिङ प्राइस 167 न्याप चाहिएको हामीलाई अनि 1 माइनस 4% भने 0.04 गर्दा 167 इन्टु यो कति भने 96 इक्वल टु न्याप आयो देयरफोर न्याप कति आयो त रुपीजमा लेख्नुस् $160.30 160.32 ल अब एकदमै इम्पोर्टेन्ट क्वेशन हेर्नुस् त एकदमै इम्पोर्टेन्ट ट्यू 2068 क्वेशन नम्बर 6 ट्यू 2006 गर्दैछन् यो त तपाईले रफली गरेर पछि गर्दा पनि हुन्छ तपाईले सबै क्वेशन गर्न भ्याउनु भएन भने पनि मुखले सरसर्ती हेर्ने हो के आफै त्यो क्याल्कुलेटर हातमा राख्ने सुई सुई गर्दै जान्ने है सबै क्वेशन गर्नुपर्छ भन्ने छैन एउटै टाइपको सबै क्वेशन गर्नु पर्दैन बुझ्नु भयो नि यो इन्भेस्टमेन्टमा पहिले हामीले अलि धेरै पुरै लेसन त पढाएको थिएन त्यतिबेला सबैजना पनि हुनुहुन्थेन त्यही भएर पनि यो फेरि इन्भेस्टमेन्टको पनि यता दोहोर्याएको क्या यो एफआइएम मा आएर हैन एफआइएम को लागि त भइसक्यो इनफ भइसक्यो अझ पनि यताबाट पनि सोध्यो भने गर्न सकिन्छ है एफआइएम मा त्यो 15 मार्क्समा सोध्यो भने त्यही टाइपको सोध्छ एकदम सजिलो सोध्छ ल मेट्दा हुन्छ अब हुन्छ सर ट्यू 2068 आज हामी अर्को पनि लिन्छौँ है अलिकता एउटा अर्को क्वेशन पनि गर्नु छ ट्यू 2068 क्वेशन नम्बर 6 र म पहिला पढ्छु है केही छैन एकदम सजिलो छ अन जनवरी 1 यो गरेका छैनौ नि है हामीले अन जनवरी 1 द पशुपति भ्यालु फन्ड अरे पशुपति भ्यालु फन्ड एन्ड इन्भेस्टमेन्ट कम्पनी हैज पोर्टफोलियो अफ एसेट्स वर्थ कति अरे पोर्टफोलियो अफ एसेट्स भन्नु भनेको टोटल एसेट्स हो कि हैन टोटल मार्केट भ्यालु अफ पोर्टफोलियो भन्नु र टोटल एसेट्स मात्र भन्नु एउटै हो नि हैन मैले खासमा ए नम्बरको त गर्न खोजे हैन त्यही पनि लेखौं लायबिलिटीज कति अरे 2 मिलियन छ हैन त्यसपछि के भन्छ इट हैज 4 मिलियन नम्बर अफ शेयर आउटस्ट्यान्डिङ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ कति छ अरे नम्बर अफ शेयर आउटस्ट्यान्डिङ एनएसओ छ 4 मिलियन त्यसपछि अर्को हेर्नुस् त
ए नम्बरमा व्हाट इज द न्याब अरे हो। अब न्याब निकाल्न तपाईलाई आउँदैन र यो न्याब त केही छँदै छैन। के हो न्याबको फर्मुला? एमबिए माइनस भनिदिनुस् त Abilities केले upon भाग पर्छ? NS. नम्बर अफ शेयर आउटस्ट्यान्डिङ 102 मिलियन माइनस 2 मिलियन डिवाइडेड 4 कति भयो त? ₹25 हो। मैले खासमा यो निकाल्न चाहिँ खोजे हैन के यहाँ। ल चाहिन्छ त्यसको भ्यालु त्यही भएर निकालेको 25। यो त सबैले बुझ्नु भयो होला नि। यो त के छ र? यो नबुझेपछि त तपाईले अहिलेसम्म पढेको केही त थाहा छैन भन्ने हुन्छ है। हेर्नुस् त बी नम्बरमा हेर्दिनुस् त सपोज द फन्ड मेक इन्कम एन्ड क्यापिटल गेन अरे। इन्कम एन्ड क्यापिटल गेन, इन्कम भनेको डिभिडेन्ड हो कि नै भन्नुस् त मलाई। इन्कम एन्ड क्यापिटल गेन डिस्ट्रिब्युसन अफ रेस्पेक्टिभ ₹2 एन्ड ₹3 अरे। ल मलाई भनिदिनुस् यहाँ इन्कम भनेको कति भयो त? यहाँ इन्कम भनेको डिभिडेन्ड हो भनेर बुझ्नु होला है। डिभिडेन्ड यसलाई हामी सर्टकटमा डिआइबी लेख्छौं सर। कति छ रुपैयाँ? 2 एन्ड 3 भनेको छ। 2 अगाडि लेख्नु होला। अनि क्यापिटल गेन भनेको छ CAPITAL क्यापिटल गेन्स। यसलाई हामी सर्टकटमा CG भन्छौं है। क्यापिटल गेनलाई CG भन्छ ₹3। एन्ड अफ द मन्थ न्याब कति छ अरे? एन्ड अफ द मन्थमा जाँदा चाहिँ न्याब कति भयो? एन्डिङ न्याब कति भयो भनिदिनुस् त मलाई। 27. ₹27। यसलाई हामी डिनोट गर्दाखेरि NAB 1 लेख्न पाइयो। अहिलेसम्म यो हामीले बनाएको छ नि यो कहिलेको डेटा भनेको छ हेर्नुस् त। त्यहाँ माथि गएर हेर्नुस् त जनवरी 1 भनेको छ कि छैन? हजुर। अन जनवरी 1 मा निकालेको न्याब एन्डिङ हुन्छ कि बिगिनिङ हुन्छ? Beginning हुन्छ। हो भनेपछि यो दिएको न्याब कुन रहेछ? निकालेको न्याब कुन रहेछ? हामीले सुरुमा बिगिनिङ न्याब, जसलाई चाहिँ हामी सर्टकटमा के भन्छौं? NAB 0 लेख्दा पनि हुन्छ है। सर म NAB 0 लेख्दिन बिगिनिङ न्याब नै लेख्छु भन्दा पनि केही फरक हुँदैन। NAB 0 लेख्यो भने केही भएन है। अब हेर्नुस् त व्हाट इज द मन्थली रिटर्न अरे। अब मन्थली रिटर्न निकाले एचपीआर निकाल्न सोधिरहेछ। अब ओ माय गॉड कसकोबाट हल्ला आएको हो? हल्ला आउनेहरु चाहिँ गर्दिनुस् क्या तपाईहरु। अब मन्थली रिटर्न सोधिरहेको छ। देयरफोर डेटा सबै मन्थली दिएको छ भने चाहिँ मन्थली रिटर्न निकाल्न सकिन्छ कि नै? यहाँ म यहाँ THL मन्थली है। यो अलिकता यहाँ मन्थली रिटर्न यसलाई हामी सर्टकटमा के पनि भन्छौं? एचपीआर पनि भन्छौं है। कसरी निकाल्ने हो एचपीआर? एन्डिङ न्याब मैले पुरै फुल फर्म लेखिदिए। एन्डिङ NAB नेट एसेट्स भ्यालु माइनस बिगिनिङ न्याब प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन डिवाइडेड क्यापिटल गेन देखिया छ डिवाइडेड बिगिनिङ न्याब गर्दिन्छौं। NAB पर्सेन्टमा राख्दाखेरि 100% गर्नुपर्छ कि पछाडी मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहै छ। कति छ हेर्नुस् त एन्डिङ भर्खर त्यही दिएको थियो 27 माइनस 25 प्लस 2 प्लस 3 हो नि हैन? यो दिएको छैन भने तपाईले दुःख गरेर निकाल्नु पर्दैन। 0 0 राख्नु होला। क्यापिटल गेन र त्यो इन्कम डिभिडेन्डहरु है। छ भने चाहिँ राख्ने, छैन भने राख्नु पर्दैन। कति आयो यो? 27 मा त्यो जोड्दा 30 32 7/25 गर्नुस् त कति हुन्छ? 28 हो। 0.28 और यसलाई 28% भन्छ। 28 हो। मैले आन्सर हेरेर राख्दिए है, त्यही होला सायद। हो सर। त्यसपछि अब यो पनि मैले बनाउन खोजे हैन। लास्ट सी नम्बरको मात्र हो मैले। हेर्नुस् त त्यहाँ अब सी नम्बरमा के भनिदिन्छ? सी नम्बरमा के भनिदिन्छ? अब ध्यान दिनु होला है। सी नम्बरमा के भन्छ भने चाहिँ सपोज एन इन्भेस्टर पेड ₹26 अरे। पेड अरे। मलाई एउटा कुरा भनिदिनुस् त तपाईहरु, पेड हामी कतिखेर गर्छौं?
कहिले पनि पेड भनेको किन्दाखेरि गरिन्छ कि बेच्दाखेरि गरिन्छ? हामीले केही पनि कुराहरू पेड गर्नु भनेको के गर्दाखेरि मात्र हुन्छ? किन्दाखेरि पर्चेज गर्दा। किन्दाखेरि मात्र हामीले पेड गर्छौं भनेपछि यहाँ हेर्नुस् है, बिगिनिङ न्याप कति थियो यो क्वेशनमा? हामीले सुरुमा चाहिँ कति तिर्यो? बिगिनिङ न्याप कति थियो यो क्वेशनमा? 25 हो। हजुर अनि हजुर अब चाहिँ यसले पेड चाहिँ कति गर्छ अरे? यो जुन बिगिनिङ न्याप 25 छ नि हो, यसको लागि चाहिँ पेड कति गर्छ अरे? अब रुपीस 26 26 गर्यो 26 गर्छ भन्छ। यसले यस क्वेशन भित्र ब्र्याकेटमा 1 रुपी 1 फ्रन्ट अथवा लोड फी भनेको होला। लोड फी हजुर गर्छ भने भनेपछि यो 25 रुपैयाँमा 1 रुपैयाँ लोड फी लागेर तपाईले 26 रुपैयाँ तिर्नुहुन्छ भनेको क्या। यो भित्र ब्र्याकेटमा 1 को कुनै पनि मतलब छैन। यो 1 नराख्दा पनि केही समस्या हुन्थेन, हामीले आफै बुझ्थ्यौं। बिगिनिङमा न्याप 25 थियो, 25 को कति तिरेको हो त? 26 रुपैयाँ तिरेको हो है। 25 को कति रुपैयाँ तिर्यो अरे? 26 रुपैयाँ तिर्यो। अब हामी न्यापको ठाउँमा एनएबी बिगिनिङ लेख्दाखेरि अब 25 नलेखेर कति लेख्छौं? बिगिनिङ न्याप कति लेख्छौं? अब हामी 26 लेख्छौं क्या। बुझ्नुभयो कि भएन भन्नुस् त? Suppose an investor paid 26 रे 1 being front end load fee per share भनेको त्यो 26 रुपैयाँ चाहिँ पर शेयरमा तिर्छ भनेपछि 1 रुपैयाँ चाहिँ फ्रन्ट एन्ड लोड फी हो भनिरहेछ। फ्रन्ट एन्ड लोड फी भनेको जहिले पनि न्यापमा लाग्ने फी हो। जस्तै तपाईले कुनै पनि शेयर किन्नुहुन्छ हैन, शेयर किन्दाखेरि जस्तै तपाईले 25 रुपैयाँ 200 रुपैयाँ मार्केटमा छ भने 200 मा शेयर किन्न पाउनुहुन्छ त? पाउनुहुन्न है। कमिसन रेट जस्तै फ्रन्ट एन्ड लोड फी भनेको एक किसिमको चार्ज हो जुन चाहिँ ब्रोकरले के गर्छ? चार्ज गर्छ है शेयर किन्दाखेरि। हेर्नुस् त, व्हाट इज द इन्भेस्टर रिटर्न फर द मन्थ भनेको छ। अब मैले तपाईहरुलाई के भने? पेड भनेको पर्चेज हो, पर्चेज भनेको त्यो बिगिनिङ न्याप हो भनेर लेख्नुस्। तपाईले पेड भनेको के अरे? पर्चेज गर्दाखेरि हो। त्यो पर्चेज भनेको के हो त? बिगिनिङ हो, बिगिनिङ न्याप हो। अब तपाईले बिगिनिङको ठाउँमा 25 नराखेर कति राख्नु पर्यो भनिदिनुस् त मलाई? 26 राखिदिनु पर्यो। अनि तपाईले त्यसरी नै रिटर्न निकाल्नु पर्यो क्या। यहाँ हेर्नुस् है, अब यो क्वेशनमा तपाईले पेड गर्नुहुन्छ, पेड रुपीस 26, यो भनेको अब तपाईको बिगिनिङ न्याप भयो। यो सी नम्बरको लागि है, बिगिनिङ न्याप भयो, जसमा चाहिँ तपाईले रुपी 1 त्यो 1 रुपैयाँको मतलब छैन है, त्यहाँ त्यो नलेख्नु होला, त्यसको केही काम छैन, काट्दिदा पनि हुन्छ त्यसलाई। पेड रुपीस कति छ? 26। यो बिगिनिङ न्याप भयो। हामीलाई इन्डिङ न्याप त दिएकै छ नि क्वेशनमा। कति छ इन्डिङ न्याप? 27। अनि डिभिडेन्ड पनि दिएकै छ नि 2। क्यापिटल गेन पनि दिएको छ नि 3। भनेपछि अब रेट अफ रिटर्न निकाल्न सकिन्छ कि सकिदैन? सकिन्छ। अब फर्मुला लगाइदिनुस्। यसलाई तपाईले न्याप 0, यसलाई न्याप 1 लेख्न मिल्यो, यसलाई यान ए भी 1 लेख्न मिल्यो। अब लेख्दाखेरि यान ए भी 1 माइनस यान ए भी 0 प्लस डिविडेन्ड प्लस सीजी डिवाइडेड NAB 0 कति छ? 27, 26, 2 प्लस 3 जति आउँछ त्यति पर्सेन्ट राखिदिनुस्। ड्यू 2017 23.08%। ल अब ट्यू 2074 हेर्नुस्। ट्यू 2074 क्वेशन नम्बर 15। ट्यू 2074 क्वेशन नम्बर 15। ट्यू 2074 क्वेशन नम्बर 15 हेर्दा हुन्छ यो? हुन्छ सर।
ट्यू 2074 क्वेसन नम्बर 15 हेर्नुस् त त्यहाँ हामीलाई न्याप दिएको छ, बिगिनिङ दिएको छ, एन्डिङ न्याप दिएको छ नि हैन, क्यापिटल गेनहरु पनि दिएको छ। हामीलाई न्याप हेर्नुस् त त्यहाँ बिगिनिङ पनि दिएको छ, एनएबी न्याप भनेर हामीलाई बिगिनिङको दिएको छ, एन्डिङको पनि दिएको छ हैन। अनि अर्को मार्केट प्राइस पर शेयर पनि दिएको छ। त्यहाँ मार्केट प्राइस पनि बिगिनिङ र एन्डिङ दुईटै दिएको छ। यो पनि बिगिनिङ पनि छ, एन्डिङ पनि छ। म यहाँ भ्यालु राख्दिन है, त सबैसँग ओल्ड इज गोल्ड छ नि हैन। ओल्ड इज गोल्डमा हेर्नुस् त छ नि हैन, हेर्नुस् त न्याप हामीलाई बिगिनिङ कति दिएको छ, 15 रुपैयाँ दिएको छ, एन्डिङ कति दिएको छ, 18 रुपैयाँ 50 पैसा हो। अनि त्यसपछि मार्केट प्राइस पेज नम्बर 196 हो है, ट्यू 2074 क्वेसन नम्बर 15। and the Nobel Equity Fund NEF भनेको Nobel Equity Fund turn in the following in performance for the year 2016 भनेको छ। न्याप भनेर 15 रुपैयाँ दियो बिगिनिङ इयरमा, एन्डिङ इयर भनेको 18 रुपैयाँ 50 पैसा दियो। अनि मार्केट प्राइस फर दी शेयर 15 रुपैयाँ 50 पैसा बिगिनिङको दिएको छ, 18 रुपैयाँ एन्डको दियो। अनि डिभिडेन्ड भनेर हामीलाई हेर्नुस् त, डिभिडेन्ड जहिले पनि एट द एन्ड अफ द पिरियडमा बाँडिन्छ, त्यही भएर एन्डिङ मात्र हुन्छ 2 रुपैयाँ 40 पैसा र क्यापिटल गेन कति छ 1 रुपैयाँ 80 पैसा छ। भने ए नम्बरमा के भन्छ हेर्नुस् त, बेस्ड अन दिस इन्फर्मेसन व्हाट वाज द न्याप बेस्ड एसपीआर फर एनईपी भनेको छ। ए नम्बरमा के भन्यो, बेस्ड अफ द इन्फर्मेसन व्हाट वाज द न्याप बेस्ड एसपीआर अरे। ए नम्बरमा एचपीआर निकाल्नुस् रे, बेस्ड अन के अरे एनएबी भनेको छ कि छैन त्यहाँ हेर्नुस् त, बेस्ड अन एनएबी भनेको कि छैन। अब फर्मुला भनिदिनुस् त मलाई, एचपीआर को फर्मुला के हो, एन्डिङ माइनस बिगिनिङ न्याप के जोड्नु पर्यो, क्यापिटल गेन डिवाइडेड के गर्नु पर्यो, बिगिनिङ न्याप इन्टु 100% हो नि सबैमा हैन। हजुर, अब यो निकाल्न सकिन्छ होला नि। ल भ्यालु भनिदिनुस् त, न्यापको कति छ, 18.50 minus 15 अनि डिभिडेन्ड कति छ 15 अनि 2.50 सरी 2.40 plus 1.80 80 यो 15 इन्टु 100 गरिदिनुस्, जति आउँछ त्यही। योबाट यो गर्नुस् कति पर्सेन्ट आयो, 51.33। यो पछाडी 100 नलेखे नि तल पर्सेन्ट डाइरेक्ट लेख्न मिल्छ है। अनि बी नम्बरमा हेर्नुस् त, फाइन्ड द पर्सेन्टेज प्रिमियम और भनेको त्यो लेख्नु भन्दा पहिला सी नम्बरमा जानुस्। सी नम्बरमा हेर्नुस् त, व्हाट वाज द मार्केट बेस्ड एचपीआर भनेको छ। सी नम्बरमा एचपीआर बेस्ड अन मार्केट भनेको छ। यो मार्केट भनेको एमपीएस लाई हेर्नुस् है, मार्केट प्राइस पर शेयर लाई हेर्नुस् है भनेको क्या। एमपीएस हेर्नुस् त, अब त्यहाँ एचपीआर यो भनेको अब एन्डिङ के होला, एन्डिङ मार्केट प्राइस पर शेयर होला कि नहोला हेर्नुस् त, त्यहाँ एन्डिङ मार्केट प्राइस माइनस बिगिनिङ मार्केट प्राइस हो कि हैन। 18 minus 15 फेरि पछाडी त सबैमा डिभिडेन्ड प्लस क्यापिटल गेन त के हुने भयो, आउने भइहाल्यो। अनि यहाँ के भयो त, बिगिनिङ मार्केट प्राइस। ल एन्डिङ मार्केट प्राइस कति छ हेर्नुस् त, दुईटा मध्ये एन्डिङ कति छ 18 रुपैयाँ रहेछ। ल ओ बिगिनिङ कति छ 15.50 50। ल अनि प्लस 2.40 प्लस 1.80 डिवाइडेड 15.50 है, 15.50
इन्टु 100 नगरेर डाइरेक्ट पर्सेन्ट लेख्न मिल्छ ल भन्नुस् त कति आयो कति आयो 0.23 कति 43.23%. ल यो ए र सी गरेको त कसैलाई कन्फ्युजन छैन होला नि छ कसैलाई कन्फ्युजन छैन ल अब बी नम्बर हेर्दिनुस् फाइन्ड द पर्सेन्टेज प्रिमियम अर डिस्काउन्ट भनेको छ पर्सेन्टेज प्रिमियम अर डिस्काउन्ट भनेको प्रिमियम भनेको तपाईको न्याब न्याब भन्दा तपाईले बढीमा किन्नु भएको छ मार्केट प्राइस न्याब भन्दा मार्केट प्राइस बढीमा छ भन्नुको मतलब त्यो बढी प्रिमियममा बिक्री भइरहेको छ भन्ने हुन्छ यदि न्याब भन्दा मार्केट प्राइस कम छ भने त्यो डिस्काउन्टमा के भइरहेको छ ट्रेड भइरहेको छ भन्ने कुरा बुझिन्छ यो हामीले पहिला पनि कुरा गरिसकेका थियौं अहिले पनि आउँछ यसमा हेर्नुस् त हामीलाई यहाँ दुईवटा पिरियड दिएको छ नि एउटा एन्डिङ छ एउटा बिगिनिङ छ नि हैन हो अब प्रिमियम और डिस्काउन्ट पर्सेन्टेज पनि दुईवटा आउँछ हेर्नुस् है पर्सेन्टेज प्रिमियम और डिस्काउन्ट दुईटा मध्ये एउटा हुन्छ त्यही भएर अर गर्छौं है हामी पर्सेन्टेज प्रिमियम और डिस्काउन्ट मार्केट प्राइस एमपीएस लेख्दा पनि हुन्छ है मार्केट प्राइस माइनस एनएबी डिवाइडेड एनएबी यदि भ्यालु पोजिटिभ आयो यो क्याल्कुलेसन पोजिटिभ आयो भने नोटमा लेख्नुस् है मार्केट प्राइस माइनस एनएबी डिवाइडेड एनएबी गर्दा भ्यालु पोजिटिभ आयो अथवा प्लसमा आयो भने त्यो पर्सेन्टेज प्रिमियम हुन्छ इन्टु 100 त गर्नै पर्छ है पर्सेन्ट प्रिमियम अनि माइनसमा आयो भने चाहिँ त्यो डिस्काउन्ट पर्सेन्टेज हुन्छ भनेर बुझ्नु होला अब हेर्नुस् त बिगिनिङ पिरियडको हेर्दाखेरि हामीले बिगिनिङ अफ द इयर बिगिनिङ अफ द इयर को हेर्दाखेरि पर्सेन्टेज प्रिमियम और डिस्काउंट मार्केट प्राइस फर्मुला फेरि लेखेँ मैले मार्केट प्राइस माइनस न्याब डिवाइडेड न्याब इन्टु 100% हामीले बिगिनिङ को छ भने चाहिँ अब तपाईले बिगिनिङ मात्र हेर्नु होला क्या बिगिनिङ को छ अनि तपाईले यता हेर्दाखेरि एन्डिङ को हेर्नु भयो भने बर्बाद हुन्छ अब हेर्नुस् त बिगिनिङ मा गएर तपाईले मार्केट प्राइस कति छ 15 रुपैयाँ कति छ अनि न्याब कति छ बिगिनिङ मै 15 हैन अनि 15 ले भाग गर्नुस् इन्टु 100 गर्नुस् कति आयो त यो प्लसमा आयो कि माइनसमा आयो प्लसमा आउँछ होला पक्कै नि कति आयो त 3.33 3.33% आयो यो प्लस आयो नि यो भनेको प्रिमियम पर्सेन्टेज भनेको के प्रिमियम के हो यो पर्सेन्टेज हो बुझ्नु भयो प्रिमियम पर्सेन्टेज भने बुझिए सर अब फेरि अब तपाईले बिगिनिङ अफ द इयर मा अब एन्डिङ अफ द इयर लेख्नुस् अब म यहाँ अर्को बनाउँदिन म यसैमा लेख्छु अब बिगिनिङ को ठाउँमा के लेख्छु एन्डिङ अफ द इयर लेख्छु फर्मुला त यही हो अब यहाँ मात्र डेटा मात्र के राख्ने त हामी एन्डिङ को राख्ने हो अब डेटा गएर हेर्नुस् त मार्केट प्राइस कति छ एन्डिङ मा 18 रहेछ अनि न्याब कति छ एन्डिङ मा 18.50 भाग कतिले गर्ने त 18.50 कति आयो त्यो माइनसमा आउँछ होला माइनसमा आउँदैन किन आउँदैन माइनसमा 18 बाट 18.5 घटाउँदा माइनस हुँदैन 0. माथि माइनस 0.5 हुन्छ कसरी निकाल्नु भयो पहिला निकाल्नुस् त निकाल्नुस् म भन्छु तपाईलाई कति आयो -2.70
70%। अब यसलाई राख्दाखेरि तपाईले 2.70% राख्नु होला, ब्र्याकेटमा डिस्काउन्ट पर्सेन्ट लेखिदिनुस्। कसैले यही माथि डिस्काउन्ट पर्सेन्ट लेखिदियो, यो माइनसमा राखेको छ भने गलत हुँदैन है। यो माइनसमा आउनुको मतलब के हो त? डिस्काउन्टमा भइरहेको छ भन्ने बुझिन्छ क्या। यो माइनसमा आउनु भनेको डिस्काउन्ट हो। यो केही पनि अघि आएको थिएन भन्नुको मतलब यो प्लस हो भनेको क्या। प्लस लेखिराख्नु पर्छ त? पर्दैन नि त, हैन? अब लास्टको हेर्नुस् त, त्यहाँ डी नम्बरमा के भन्छ? डिड द मार्केट प्रिमियम और डिस्काउन्ट एट और हट द होल्डिङ पिरियड रिटर्न अन दिस एनईएफ एक्सप्लेन भनेको छ। HURT हट। अब यहाँ एड भनेको थपिनु अथवा जोडिनु हो, प्रिमियमले जोड्छ, हट भनेको यहाँ अब फाइनान्सको भाषामा कम हुनु हो है, रिड्युस हुनु हो फाइनान्सको भाषामा। HURT हटको मिनिङ के हुन्छ? दुखी बनाउनु हुन्छ कसैले, तर दुखी यहाँ हैन, यहाँ के हो त? कम हुनु अथवा रिड्युस भन्ने हुन्छ। भनेपछि त्यसले अब के भन्यो भनेपछि मलाई एउटा कुरा भनिदिनुस् त, हामीलाई डिस्काउन्टमा शेयर पायो भने फाइदा हुन्छ कि प्रिमियममा पायौं भने फाइदा हुन्छ? भन्नुस् त। हामीले जोर केमा पायौं भने फाइदा हुन्छ अरे? डिस्काउन्टमा पायौं भने फाइदा हुन्छ है। डिस्काउन्टमा पायौं भने हामीलाई फाइदा हुन्छ, कम पैसा तिर्न पाए चाहिँ हामीलाई राम्रो हुन्छ नि त, हैन? डिस्काउन्टमा पायौं भने अब यहाँ चाहिँ यसले के भन्न खोजेको भने चाहिँ तपाईले प्रिमियममा किन्नु भयो भने प्रिमियममा किन्नु भयो अथवा डिस्काउन्टमा केमा किन्नु भयो भने इन्भेस्टरलाई कस्तो हुन्छ, इन्भेस्टरको रिटर्नमा के कस्तो इफेक्ट गर्छ भन्ने कुरा भनेको क्या। र डी नम्बरमा लेख्नुस् त, डी नम्बरमा लेख्नुस् प्रिमियम एट द टाइम, premium at the time of purchase गर्दाखेरि प्रिमियममा तिर्यो भने है, प्रिमियम एट द टाइम अफ पर्चेज एन्ड डिस्काउन्ट एट द टाइम अफ सेल अथवा सोल्ड। डिस्काउन्ट एट द टाइम अफ सोल्ड लेख्नुस् न, सोल्ड। प्रिमियम एट द टाइम अफ पर्चेज एन्ड डिस्काउन्ट एट द टाइम अफ सोल्ड विल हट, HURT हट लेख्नु है, HURT हट। और यो हटको मिनिङ रिड्युस भनेको क्या, रिड्युस द इन्भेस्टर रिटर्न। यसको मतलब किन्दाखेरि चाहिँ यहाँ हेर्नुस् है, 100 रुपैयाँ पर्ने शेयरलाई 10% प्रिमियममा किन्यो भनेपछि हेर्नुस् त, 100 पर्ने प्रिमियम कतिमा किनियो? 110 भयो। तर अब